नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म श्यामराणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्यूज अपडेटहरूबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकद्वारा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई नैतिक आचरणमा प्रश्न उठेकाले पदबाट राजीनामा दिन सुझाव दिएसँगै सभामुख महराद्वारा निष्पक्ष छानबिनको लागि भन्दै छानबिन अवधिको लागि राजीनामा। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसद्वारा सभामुखको राजीनामा कार्यवाहक दिए जस्तो भएको भन्दै प्रष्ट रूपमा राजीनामा आउनुपर्ने माग। हिन्दू धर्मावलम्बीहरूले विभिन्न शक्तिपीठहरूमा देवी चन्द्रघण्टाको पूजा अर्चना गरी नवरात्रको तेस्रो दिन मनाउँदै सरकारले सुम्पेको जिम्मेवारी पुरा गर्न नेपाल प्रहरी सक्षम रहेको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भनाइ र अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा विभिन्न समयमा घोषणा गरेको पुरस्कार मङ्गलबार खेलाडीलाई प्रदान। अब न्यूज अपडेट विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई नैतिक आचरणमा प्रश्न उठेकाले पदबाट राजीनामा दिन सुझाव दिएको छ भने सभामुख महराले निष्पक्ष छानबिनको लागि भन्दै छानबिन अवधिको लागि राजीनामा दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहान बसेको बैठकले महरालाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु उचित हुने निर्णय गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सभामुखको नैतिक आचरणका सम्बन्धमा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण गर्दै नेकपाले सो निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कृष्णबहादुर महराको नैतिक आचरणका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। केन्द्रीय सचिवालयको आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधिसभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ। धन्यवाद। सभामुख महरालाई संसद सचिवालयकै एक कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सभामुखको राजीनामामा कार्यवाहक दिए जस्तो भएको भन्दै प्रष्ट रूपमा राजीनामा आउनुपर्ने जनाएको छ। मङ्गलबार पार्टी कार्यालय साडेपामा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसले सभामुखमाथि गम्भीर प्रकृतिको आरोप लगाएको भन्दै स्पष्ट भाषामा राजीनामा दिए अनुसन्धानमा सहयोग गर्नुपर्ने जनाएको हो। पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कृष्णबहादुर महराले सभामुखबाट दिएको राजीनामा अपुरो भएको बताउनुभयो। उपसभामुखलाई बुझाइएको राजीनामामा पत्रमा छानबिन प्रक्रिया नसकिएसम्म भनिएको भन्दै उहाँले भाषाका विषयमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। छानबिनका लागि एक वर्षसम्म लाग्यो भने संसद कार्यवाहकले चलाउने भन्ने उहाँको प्रश्न थियो। काङ्ग्रेस प्रवक्ता शर्माले महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपबारे सामान्य नागरिक सरह छानबिन गर्नुपर्ने समेत बताउनुभयो। तपाईँ कुनै व्यक्तिमाथि तपाईँले गरेको भरोसा तत्कालीन उनको विशेषज्ञता उनको योग्यतामा केन्द्रित भएर तपाईँले गर्नुभएको हुन्छ। शान्ति प्रक्रियामा उहाँले राख्नुभएको खेल्नुभएको भूमिका उहाँको शालीन ढङ्गको इमेज त लाइक केन्द्रमा राखेर गरियो नि। कुनै अन्तर्यामी भएर या कुनै त्यस्तो प्रविधिको आविष्कारबाट टाढाबाट दूरबिन लगाएर 2076 सालको असोजको 13 गते बेलुकी चाहिँ यो घटना हुन्छ भन्ने ढङ्गले हामीले त्यस बेला पक्कै गरेका थिएनौँ। त्यस कारण हामीले त्यसमा चाहिँ हामीले तत्कालीन सन्दर्भमा जे गरेका थियौँ त्यो एउटा जिम्मेवार प्रतिपक्षले संसदको सभामुख साझा ढङ्गले बनाउनु भन्ने मनोविज्ञानका साथ गरेका थियौँ। हामीले त्यस बेला गलत गरेका थिएनौँ। अहिले आइपुग्दै गर्दाखेरि त्यस बेलाको शालीनता आकर्षितको अहिलेको सन्दर्भमा उहाँको बेगल चरित्र प्रस्तुत भइसकेपछि त्यसको लागि आकर्षित हुने धाराहरू नेपालको कानुनमा अलग ढङ्गले प्रष्ट ढङ्गले लेखिएका छन्। के हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो आग्रह यति मात्रै हो, कानुनको नजरमा सबै समान हुन्छन्, कानुनको नजरमा सबै बराबर हुन्छन्, कानुन त कारवाहीको प्रक्रियामा गएर निर्दोष साबित हुन पाउने अधिकार सामान्य नागरिकलाई पनि छ र दण्डित हुनपर्ने चाहिँ जिम्मेवारी बोध उच्च पदको मानिसलाई पनि हुन्छ। त्यसकारण कानुनले आफ्नो बाटो लिनुपर्छ, कानुन बमोजिम यो प्रक्रियाले अगाडि बढ्नुपर्छ। कानुनले के भन्छ भन्ने कुरा हामीले धेरै भनिरहने भन्दा पनि यो विषय पहिले नै प्रष्ट छ। उहाँले एक ढङ्गले मार्ग प्रशस्त गर्नुभएको छ, तर मार्ग प्रशस्त कसरी गर्नुभएको छ भने मार्गमा उभिएर गर्नुभएको छ। त्यसकारण त्यो मार्ग प्रशस्त गराउने सन्दर्भमा प्रतिपक्षले पनि अपिल र आग्रह सार्वजनिक रूपमा गर्छ, माग गर्छ, र सत्ताको नेतृत्व गरिरहनु भएको जिम्मेवार नेतृत्व पङ्क्ति जो होला उहाँहरूले आफ्नो चाहिँ जिम्मेवारीलाई अझै प्रष्ट ढङ्गले र नागरिकले बुझिने ढङ्गले सम्पादन गर्ने कुरा गर्न जरुरी छ। नेपाली कङ्ग्रेस पार्टीले उजुरीको सवालमा जे आयो मैले अघि भनेकै वाक्य दोहोऱ्याउन चाहन्छु, कानुनको नजरमा सबै बराबर हुन्छन्, कानुनी राज्यमा
कारबाहीको प्रक्रियामा गएर निर्दोष साबित हुने अधिकार पनि जनसामान्यलाई हुन्छ र कानुनी प्रक्रियामा गएर जेल जान पर्ने दण्डित हुनुपर्ने नियतलाई स्वीकार्नुपर्ने आफ्नो कमजोरी बमोजिमको स्वीकार र जानुपर्ने जिम्मेवारी ठुलो लागि हुन्छ। सभामुख र उपसभामुख भिन्न दलको हुनुपर्ने भन्ने व्यवस्था छँदै थियो। कायदीय तर्कको आधारमा उहाँहरू चाहिँ अहिलेको सत्ताले चाहिँ कायदीय तर्कको आधारमा सभामुख र उपसभामुख दुइटै राखिरहेको थियो र वर्तमान सभामुखज्यूको शालीनता चाहिँलाई चाहिँ स्वीकारेर भूमिकालाई स्वीकार गरेर हामीले सभामुखमा सर्वसम्मत गराएका थियौँ। तर उहाँको कार्यकालको समीक्षा गर्ने हो भने उहाँबाट त्यो ढङ्गको व्यवहार प्रस्तुत भएको थियो। उहाँ अहिले विवादास्पदको चाहिँ क्लाइमेक्समा पुग्नुभयो तर यो सिरिज चाहिँ उहाँको चरित्रगत हिसाबले चाहिँ सुरुदेखि नै रोपिँदै आएको थियो। माघ 11 गते 2075 सालमा संसदमा जुन ढङ्गले व्यवहार प्रस्तुत भयो, बहुमतले शासन गर्न पाउने र बहुमतले निर्णय गर्न पाउने व्यवस्था हुँदाहुँदै प्रतिपक्षको बेन्चमा उभिँदा उभिँदै फरक मत राख्दा राख्दै जसरी संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गर्ने सन्दर्भ उहाँको भूमिका भयो, अथवा काङ्ग्रेसका कतिपय सांसदहरूले बोल्दै गर्दाखेरि गगन थापाले बोलिरहेको बेलामा निर्धारित समयभन्दा अगाडि नै घडी उहाँको छिटो चलिएको प्रकरण होस्, या पछिल्लो समयमा पनि नेपाली काङ्ग्रेस पार्टीले सम्माननीय प्रधानमन्त्री कमोडियाको भ्रमणबाट फर्केपछि गुटी विधेयकको विषय चल्दै गर्दाखेरि पहिला प्रतिपक्षी दलको नाताले देशको चित्र पहिला राख्ने त्यसपछि प्रधानमन्त्री बोल्ने उचित हुन्छ भन्दा भन्दै उहाँले प्रधानमन्त्रीलाई बोल्नलाई समय दिएर प्रतिपक्षी नेतालाई नदिएको घटना होस्। उहाँको 1.5 वर्ष सभामुखको कार्यकालको समीक्षा गर्ने हो भने उहाँले विवादास्पद प्रकृतिका विषयहरूलाई सम्पादन गर्नुभएको छ। हामीले त्यसैले भन्दै पनि आएका थियौँ कि सभामुखले वास्तवमा अघिल्ला सभामुखहरूबाट सिकेदेखि, अहिलेका राष्ट्रपतिले अघिल्ला राष्ट्रपतिबाट सिकेदेखि बोल्नेदेखि चल्ने ढङ्गसम्म हुन्छ भनेका थियौँ, त्यो व्यवहार उहाँबाट भइरहेको थिएन। त्यसैले अहिले समग्र उहाँको समीक्षा नै गर्ने कुरामा नजाउँ, तर अहिलेको विषय के हो भने ती राजनैतिक रूपमा भएका कमजोरीहरू विषय हुन्छन् जुन क्षम्य हुन सक्लान्। तर अहिलेको विषय भनेको के हो भने गम्भीर अनुसन्धानको दायरामा आएर एउटा जनसामान्यले जुन रूपमा चाहिँ कानुनी कारवाहीको प्रक्रियामा सहभागी भन्छ त्यो ढङ्गको बनाउने कुरामा रहनुपर्छ। उतादेखि दिनेदेखि अधिवेशनहरूको सम्बन्धमा टुङ्गो गर्ने भनेको छ, 6 महिनाभित्रमा समय सकिएका सबै भातृ सङ्गठनहरूले 6 महिनाभित्रमा अधिवेशन गर्नुहोला भनेर पार्टीले भनेको छ। 6 महिनाभित्रमा गर्न नसके गर्दा जिम्मेवारी मुक्त हुने कुरा त्यसै उहाँले बाँकी र तनहुँमा काङ्ग्रेस नेतामाथिको आक्रमण नवमण्डली चरित्रको प्रकट स्वरूप भएको टिप्पणी गर्नुभयो। उहाँले 33 सालमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएपछि जननायक बिपी कोइरालाले प्रारम्भ गर्नुभएको चियापानको कार्यक्रममा असोज 26 गते आइतबार कोजाग्रत पूर्णिमाका दिन गरिने जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले सभामुख कृष्णबहादुर महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपबारे छानबिन गर्न माग गर्नुभएको छ। नेपाल प्रेस युनियनले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले यो गम्भीर आरोप भएकोले निष्पक्ष छानबिन गर्न माग गर्नुभएको हो। संसद सचिवालयकै महिला कर्मचारीले सभामुख महरामाथि यौन दुर्व्यवहारको आरोप लगाएकी छन्। महराले भने आरोपको खण्डन गर्दै आउनु भएको छ। उहाँले रेडियो नेपालबाट निकालिएका पत्रकारको पुनर्बहाली गर्नुपर्ने माग पनि राख्नुभयो। कार्यक्रममा काङ्ग्रेस नेता डाक्टर मिलेन्द्र रिजालले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले भएर त्रासको राज स्थापना गर्न खोजिरहेको आरोप लगाउनुभयो। तनहुँमा आफूमाथि ढुङ्गामुढा गरेबाट वर्तमान सरकारले मुलुकमा भएर त्रासको राज स्थापना गर्न खोजिरहेको पुष्टि भएको उहाँले दावी गर्नुभयो। अब भर्खरै हाम्रो सभामुखको माथि एउटा आरोप लागेको छ, त्यो आरोपको बारेमा हुन त त्यो आरोप मात्रै होला, त्यसको माथि छानबिन भएर हामीले एउटा निर्णय गर्नुपर्छ। निष्पक्ष किसिमले छानबिन होस्, उहाँको रेपको जुन चार्ज उहाँको माथि लागेको छ सभामुखको, यो अत्यन्त गम्भीर मुद्दा हो, यसमा चाहिँ निष्पक्ष छानबिन भएर। र अर्को कुरो, यो निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। 3 पत्रकारहरू जुन निस्किया छन् त्यसको लागि नेपाली कङ्ग्रेसले पनि पहल गर्छ, तपाईँहरू पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला। निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। के अरे स्थानीय तहको सरकार जहाँ 100% जनप्रतिनिधि एउटा पक्षमा छन् तिनले आफ्नो अधिकार प्रयोग गर्न सक्छन् सक्दैनन्, नभए गाउँपालिकाको सर्वसम्मत निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन, कि त्यसमा पनि माथिको केन्द्रको सरकारको जबरजस्तीका कारणले त्यो रोकिने हो, परीक्षण गर्न आवश्यक छ।
त्यसैले मैले यो घटना बारेमा पछि सबैतिरबाट साथीहरू आउनुभयो, उनीहरू 150 को अगाडि हाम्रो 800-900 मान्छे आएपछि माथि डाँडा डाँडामा ढुङ्गा जम्मा गरेर हान्न बसेका मानिसहरूलाई डाँडाबाटै त्यस पछाडिवाला साथीहरूले प्रतिवाद गरेपछि डाँडा छोड्न बाध्य भयो, तल आए, तल आएपछि हामीहरू भएको ठाउँमा जतासुकैबाट दुवैतिर पछि पुलिस थप्यो, लाजकालले पनि पुलिस थपाएको छ, तर दुवैतर्फ हाम्रो असाध्यै ठुलो सङ्ख्यामा पार्टीका साथीहरू आम नागरिक आम जनता आएपछि रोक्न नसक्ने अवस्था भएपछि त्यो पुलिसले रोकेको पनि उभो, यिनीहरू त्यसै छोडेर भागेर हिँडे। रिजालले नागरिकलाई भयभीत बनाएर सरकारले मुलुकमा अन्य लोकतान्त्रिक राजनीतिक दलहरूलाई गतिविधि गर्न नदिने योजना बनाइरहेको आरोप पनि लगाउनु भयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सरकारले सुम्पेको जिम्मेवारी पूरा गर्न नेपाल प्रहरी सक्षम रहेको बताउनु भएको छ। महानगरीय प्रहरी तथा ट्राफिक प्रहरी वृत्त महाराजगञ्जको नवनिर्मित भवनको मङ्गलबार उद्घाटन गर्दै उहाँले सरकारले दिएको जिम्मेवारी अनुसार शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी सक्षम रहेको बताउनु भएको हो। महानिरीक्षक खनालले नागरिक र प्रहरीको सहकार्यबाट अपराध नियन्त्रण गर्न सकिने भन्दै पछिल्लो समय नागरिक र प्रहरी बीचको सम्बन्ध बलियो बन्दै गएको उल्लेख गर्नुभयो। तर हाम्रा ती प्रयासहरू अगाडि बढ्दैछौँ, हामीलाई बहुत बिटर एक्सपिरियन्स छ र त्यस्तो अवस्थामा कसरी सुरक्षित हुने भन्ने समेत कोर्सहरू समेत समेत राखेर एउटा सुरक्षाको अनुभूति दिनका लागि हामी अगाडि बढेका छौँ र आजको समयमा आज नाउ एज अफ नाउ हामी वी हेभ रिच लाइक 6 मिलियन पिपल इन अ वे in regards to like outreach program, I think it's a very significant outcome that we have achieved as of now. हामीले सँगसँगै बढ्दाखेरि 26,000 भन्दा बढी कम्युनिटीहरू यसमा लाग्नु भएको छ, त्यसमा पनि बेसिकली जिबिभी जेन्डर बेस्ड भायोलेन्सको उसमा जो क्रियाशील हुनुहुन्छ, जो त्यसमा लाग्नुभएका नेटवर्कमा लाग्नुभएका सङ्घ संस्थाहरू हुन्छ, विशेष गरेर महिला जो सामाजिक अभियन्ताहरू हुन्छ, नागरिक समाजका अभियन्ताहरू हुन्छ र विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग जो प्रमिनेन्ट अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँहरूसँग पनि हाते माल गरेर अगाडि बढेका छौँ र यी क्रियाकलापहरू सञ्चालन भएको छ र हामीलाई एन्टिसिपेट गरेको अनुसारको रिजल्टले अझ बढी एक्सिड गरेको अवस्था छ। मलाई लाग्छ केही समयभित्र धेरै ठुलो हामीले अझ अगाडि बढ्नेछौँ। कार्यक्रममा महानगरी प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापाले समाजमा शान्ति सुरक्षा कायम गर्न प्राप्त सूचना प्रहरीलाई दिन आग्रह गर्नुभयो। 5 तल्ले अत्याधुनिक भवन 11 करोड रुपियाँको लागतमा निर्माण भइरहेको छ। आज नवरात्रको तेस्रो दिन हिन्दू धर्मावलम्बीहरूले विभिन्न शक्तिपीठहरूमा देवी चन्द्रघण्टाको पूजा अर्चना गरी मनाएका छन्। चन्द्रघण्टाबाट माता पार्वतीको सौन्दर्य अवतार पनि मानिन्छ। जगतलाई सुन्दर समृद्ध र ऐश्वर्यशाली बनाउन चन्द्रघण्टा देवीको योगदान रहेको मान्यता छ। चन्द्रघण्टा देवीको कला प्रभावले गर्दा जगत सुन्दर सुरम्य र शान्त बन्ने हुँदा मर्त्यलोक लोभलाग्दो र सम्पूर्ण प्राणीका लागि जीवनयापन गर्न स्रोत साधन सम्पन्न भएको पौराणिक कथन छ। चन्द्रघण्टाको शिरमा अर्धचन्द्रैको आभूषण हुने र यो मुलुक चन्द्र जस्तै देखिने भएकोले यो देवीलाई चन्द्रघण्टा भनिएको जानकारहरू बताउँछन्। बाघमाथि चढेकी चन्द्रघण्टाले क्रोध तथा हिंसा जस्ता अमानवीय तथा आसुरी वृत्त नाश गर्न र धर्म र सत्यको रक्षा गर्न यस लोकमा अवतरण गरेको पौराणिक मान्यता रहेको छ। नाइस न्यूज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा, म्याग्दी जिल्लाको मङ्गला गाउँपालिका एक कुहु तुसारे पानी निवासी हाल अस्ट्रेलियाको सिडनीमा बस्दै आउनुभएका मुक्ति रोका र उहाँको परिवारले स्वर्गीय आमा पविसरा रोकाको स्मृतिमा आयोजित मालिका गाउँपालिका छ दरबाङमा 2 दिने निशुल्क दन्त शिविरमा 609 जना बिरामीले सेवा लिएका छन्। रोकाको परिवारको आयोजना र मालिका गाउँपालिकाको व्यवस्थापनमा शनिबारदेखि सुरु भएको शिविर 2 दिनसम्म सञ्चालन भएको थियो। आर्थिक अभावका कारण अस्पताल जान नसकेका दुर्गम भेगका गरिब विपन्न परिवारका बिरामीलाई लक्षित गरेको शिविरको आयोजकले जनाएको छ। शिविरमा मालिका गाउँपालिकासँगै पश्चिम म्याग्दीका मङ्गला, मालिका, धौलागिरी, बेनी नगरपालिका र छिमेक जिल्ला बागलुङका दन्त रोगीहरूले सेवा लिएका थिए। शिविर आयोजक मोना अस्ट्रेलियाका अध्यक्ष समेत रहनुभएका समाजसेवी रोका मगरले आफ्नो आमाको सम्झनामा अस्पताल जान नसकेका दुर्गम गाउँको गरिब विपन्न परिवारका बिरामी तथा ज्येष्ठ नागरिकलाई लक्षित गरी शिविरको आयोजना गरिएको बताउनुभयो।
लामो समयदेखि दाँतको रोगबाट ग्रसित आफ्नी आमाको 2052 सालमा उपचार अभावमा मृत्यु भएको थियो। आमाको उपचार गर्ने सपना अधुरै रहेको रोकाले त्यही सपनालाई साकार पार्न आर्थिक अभावका कारण अस्पताल जान नसकेका वृद्ध वृद्धा तथा गरिब विपन्न परिवारका बिरामीहरूलाई लक्षित शिविरको आयोजना गरी सेवा प्रदान गर्नुभएको हो। शिविरलाई उहाँका छोरा समित र छोरी सृष्टिले पनि चाडपर्व र जन्मदिनमा पाएको उपहारबाट बचत भएको पैसा शिविरलाई दान गरी सहयोग गरेका हुन्। शिविरमा रोकाकी श्रीमती टिकाले पनि साथ दिनुभएको छ। विभिन्न सामाजिक क्षेत्रमा सहयोग गर्दै आएका रोकाले आगामी दिनमा पनि सामाजिक सेवामा सक्रिय हुने बताउनु भएको छ। साथै उहाँले सोही अवसरमा दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि 1,00,000 रुपियाँ सहयोग गर्नुभएको थियो। कार्यक्रममा गाउँपालिका अध्यक्ष खरमाया बिटालुले स्वास्थ्य क्षेत्रमा रोका परिवारले पुर्याएको योगदान समाजका लागि उदाहरणीय भएको बताउनु भयो। शिविरमा दन्त चिकित्सक डाक्टर राजेन्द्र राणा मगरको नेतृत्वको टोलीले सेवा दिएको थियो। शिविरमा दाँतको परीक्षण, कुहिएको, किराले खाएको, दाँत झिक्ने र झर्ने, निशुल्क औषधि वितरणसँगै दाँत सम्बन्धी परामर्श लगायतका सेवा प्रदान गरिएको म्याग्दीका रिपोर्टर साधन रमजालीले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जनवादी गणतन्त्र चीन स्थापनाको 70 वर्ष पुगेको अवसरमा चीनले विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइरहेको छ। रक्तपातपूर्ण गृहयुद्धमा कम्युनिस्ट शक्ति विजय भएपछि सन् 1949 अक्टोबर 1 तारिकमा माओ त्सेतुङले जनवादी गणतन्त्र चीन गठनको घोषणा गर्नुभएको थियो। तर यो विश्वका धेरै अवरोधहरू भएका मुलुकमध्ये एउटा भए तापनि त्यसै त आधुनिक चीनले असाधारण गतिले विकास गरेको छ। यही अवसरमा चीनको राजधानी बेजिङमा हालसम्मकै विशाल सैन्य परेड भएको छ। बेजिङको कार्यक्रममा राष्ट्रपति सीको उपस्थितिमा वायुसेनाको विमानहरू उडाइएको थियो। समारोहलाई सम्बोधन गर्दै चीनका राष्ट्रपति सी जिनपिङले कुनै पनि शक्तिले चिनिया र राष्ट्र र चीनलाई अघि बढ्नबाट कहिले पनि रोक्न नसक्ने कुरा बताउनु भएको थियो। ट्याङ्क, क्षेपास्त्र, प्रक्षेपण गर्ने मिसाइल, लन्चर र अन्य सैनिक सामग्रीहरूसहित 25,000 सैनिकहरूमध्ये बेजिङको तियान अनमेन स्क्वायरमा भेला भएका बिबिसीले उल्लेख गरेको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विभिन्न समयमा घोषणा गरेको पुरस्कार मङ्गलबार खेलाडीलाई प्रदान गरेको छ। एन्फाले विश्वकप छनौट खेलमा चाइनिज ताइपेसँगको खेलमा सहभागी खेलाडीलाई जनही 25,000 रुपियाँले पुरस्कृत गरेको छ। विश्वकप छनौटमा नेपालले चाइनिज ताइपे विरुद्धको खेलमा जित हासिल गरेको थियो। त्यस्तै 15 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल टिमका प्रत्येक खेलाडीलाई जनही 25,000 रुपियाँ प्रदान गरेको छ। 18 वर्ष मुनिको फुटबल टिमका प्रत्येक खेलाडीलाई जनही 10,000 रुपियाँ प्रदान गरिएको छ। त्यस्तै नाजेद्दा कप फुटबल प्रतियोगिताको उपविजेता बनेको नेपाली महिला फुटबल टिमका सदस्यलाई जनही 50,000 दरले एन्फाले पुरस्कृत गरेको छ। एन्फाले गत वर्ष सञ्चालित ए डिभिजन लिगको उत्कृष्ट खेलाडीहरू को पुरस्कार पनि मङ्गलबार नै प्रदान गरेको छ। गोलकिपरमा विशाल श्रेष्ठ, डिफेन्डरमा रञ्जित धिमाल, फरवार्डमा भरत खवास, मिडफिल्डरमा हेमन गुरुङ र प्रशिक्षकमा सुमन श्रेष्ठ पुरस्कृत भएका छन्। उनीहरूलाई जनै एउटा मोटरसाइकल र 50,000 रुपियाँ दिएको छ। उदयमान खेलाडीको पुरस्कारसँगै विकास खवासले 1,00,000 रुपियाँ पुरस्कार जितेका छन्। एन्फा दिवसको अवसरमा घोषणा गरिएको पुरस्कार पनि मङ्गलबार प्रदान गरिएको छ। जसअनुसार उत्कृष्ट जिल्लाको पुरस्कार जिल्ला फुटबल सङ्घ मोरङ, उत्कृष्ट क्लब मनाङ मर्स्याङ्दी, उत्कृष्ट रेफ्री लभ खत्रीलाई जनही 1,00,000 रुपियाँले पुरस्कृत गरिएको छ। उत्कृष्ट महिला रेफ्री अस्मिता मानन्दरलाई 1,00,000 रुपियाँ र एउटा स्कुटर पुरस्कार दिएको छ। उदयमान खेलाडी अभिषेक रिजाल, उदयमान महिला खेलाडी अञ्जली कुमारी योञ्जनलाई जनही 1,00,000 रुपियाँ पुरस्कार दिएको छ। नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने खेलाडी रोहित चन्द र किरण चेम्जोङलाई पनि जनही 1,00,000 रुपियाँ प्रदान गरिएको छ। त्यस्तै उत्कृष्ट प्रशिक्षकको रूपमा हरि खड्कालाई 1,00,000, लाइफ टाइम अचिभमेन्ट अवार्ड भगीरथ आलेलाई प्रदान गरिएको छ। उनलाई मोटरसाइकल र 3,50,000 रुपियाँ दिएको छ। त्यस्तै फुटबल खेलाडी जुमानु राईलाई 15,000 रुपियाँले पुरस्कृत गरिएको हो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकद्वारा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई नैतिक आचरणमा प्रश्न उठेकाले पदबाट राजीनामा दिन सुझाव दिएसँगै सभामुख महराद्वारा निष्पक्ष छानबिनको लागि भन्दै छानबिन अवधिको लागि राजीनामा। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसद्वारा सभामुखको राजीनामा कार्यवाहक दिए जस्तो भएको भन्दै प्रष्ट रूपमा राजीनामा आउनुपर्ने माग। हिन्दू धर्मावलम्बीहरूले विभिन्न शक्तिपीठहरूमा देवी चन्द्रघण्टाको पूजा अर्चना गरी नवरात्रको तेस्रो दिन मनाउँदै सरकारले सुम्पेको जिम्मेवारी पुरा गर्न नेपाल प्रहरी सक्षम रहेको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भनाइ र अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा विभिन्न समयमा घोषणा गरेको पुरस्कार मङ्गलबार खेलाडीलाई प्रदान। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।